अन्तत गृहमन्त्री रवि लामिछानेले निर्मला पन्तको हत्यारालाई छोप्न नयाँ टेक्निक दिए प्रहरी प्रशासनलाई के भने त आक्रोश हुँदै सब जानकारी। काठमाडौँ महानगरभित्र विद्यार्थी भर्ना शुल्क एक महिनाको भन्दा बढी लिन नपाइने। काङ्ग्रेस सांसद खड्काले हटपेको अस्काउन्टको जग्गा र भवन सिल गर्न प्रशासनको टोली परिचालन। प्रधानमन्त्रीसँग विपिन जोशीका परिवारको भेटघाट। फेरि भर्खरै सिन्धुपाल्चोकमा जन्ती बोकेको बस दुर्घटना, 3 जनाको मृत्यु, 7 जना गम्भीर घाइते। जीबी राई समूहद्वारा 16 लक्ष्मीका बचतकर्ताको 2 अरब 74 करोड भन्दा बढी रकम अपचलन। भारतको सहयोगमा दार्जुलामा बन्न लागेको विद्यालय भवनको शिलान्यास। सुप्रिम सहकारी प्रकरण थुन्छेक बहस जारी, आदेश शुक्रबार आउने। र सुन प्रकरणमा फरार रहेका चलाउने विरुद्ध डिफिजन नोटिस जारी। आजको युवरीमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयले विद्यार्थी भर्ना शुल्क प्रति महिना निर्धारण भएको शुल्कको एक महिनाको भन्दा बढी लिन नपाउने भएका छन्। महानगरले बिहिबार एक सूचना जारी गर्दै संस्थागत विद्यालयहरूलाई कुनै पनि एक कक्षामा भर्ना भइसकेको विद्यार्थी सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्दा शुल्क नलिन पनि निर्देशन दिएको हो। महानगरको सूचनामा भनिएको छ, संस्थागत विद्यालय शुल्क निर्धारण तथा मापदण्ड निर्देशिका 2072 दफा 14.12 विद्यार्थी भर्ना हुँदा एक पटक मात्र जुन कक्षामा भर्ना हुने हो सोही कक्षाको स्वीकृत मासिक शुल्कको एक महिनाको शुल्क लिन पाउने मापदण्ड रहे तापनि काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालित केही संस्थागत विद्यालयहरूले विद्यार्थी भर्नाको नाममा प्रचलित कानुनले तोकेको भन्दा बढी शुल्क लिएको जनगुनासो प्राप्त भएकाले प्रचलित एन नियम मापदण्ड र निर्देशिका बमोजिम बाहेक विद्यार्थी भर्ना लगायतका शुल्क नलिनु हुन तथा यसअघि प्रचलित एन नियम मापदण्ड र निर्देशिका विपरीत विद्यार्थी भर्ना शुल्क लगायतका अन्य शुल्क लिएको भएमा सम्बन्धित अभिभावकहरूलाई फिर्ता गर्नुहुन समेत अनुरोध गर्दछ। महानगरले अनुगमनको क्रममा एन कानुन मापदण्ड र निर्देशिका विपरीत विद्यार्थी भर्न शुल्क लगायतका अन्य शुल्क लिएको पाइएमा कारवाही गरिने उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभा सांसद तथा काङ्ग्रेस केन्द्रीय सदस्य दीपक खड्काले हडपेको स्वयंसेवी संस्था नेपाल सकाउन्ड केन्द्रीय कार्यालयको जग्गा र भवन सिल गर्न प्रशासनको टोली परिचालन भएको छ। नेपाल स्काउन्ट केन्द्रीय कार्यालयको लोइन्चोर स्थित 3 रोपनी जग्गा सिल गर्न बिहिबार साँझ प्रहरी सहित प्रशासनको टोली र जनप्रतिनिधिहरू लोइन्चोर पुगेका छन्। जग्गा भाडामा लिएका सांसद खड्काले आसपासमा थप 9 रोपनी जग्गा समेत हडपेका छन्। जग्गा र भवन निर्णयमा लिएका खड्काले 15 वर्षदेखि अन्य व्यापारिक संस्थालाई दिएर भाडा असुलिरहेका थिए। सम्पत्तिका लागि गर्न अदालतले आदेश दिँदा पनि उनलाई यसअघि सरकारले हटाउन सकेको थिएन। सङ्खुवा सभाबाट निर्वाचित सांसद खड्कालाई फिर्ता गर्नु भनी पाटन उच्च अदालतले 2 वर्ष अघि फैसला गरेको थियो।
अदालतको फैसला समेत नमानेको भन्दै जग्गा तथा भवन फिर्ता गराउन राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, गृहमन्त्री, खेलकुद मन्त्री, सबै सांसद, संसदीय समितिहरू, काठमाडौँ महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, प्रहरी लगायत राज्यका सबै जसो निकायलाई पत्रचार गरेर हार गुहार गराएको थियो। अझ तालुक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयका विराज भक्त श्रेष्ठ आएपछि अदालतको आदेश अनुसार जग्गा र भवन खाली गराउनुको सट्टा छानबिन समिति गठन गरेका छन्। त्यस्तै दर्शकबिन फेरि बिहानै सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 5 धारावतीमा जन्ती बोकेको बस दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएको 7 जनालाई उपचारको लागि सिन्धु अस्पताल पुर्याइएको जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी जित बहादुर भण्डारीले जानकारी दिनुभयो। दोलखाको भीमेश्वर नगरपालिका 1 सुस्पाबाट सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका निष्कर्मा जन्ती लिएर आएको 24X5616 नम्बरको बस दुर्घटनामा परेको हो। बसमा 55 जना सवार रहेकोमा अन्य यात्रु भने सामान्य घाइते भएको भण्डारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सहकारी ठगीको फरार सूचीमा रहेका जितेन्द्र बाबु राई जीवी आबद्ध अर्को सहकारीमा पनि अरबौँ रकम अपचलन भएको पाइएको छ। काठमाडौँको कालीमाटीमा केन्द्रीय कार्यालय रहेको 16 लक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडबाट बचतकर्ताको अरबौँ रुपियाँ अपचलन भएको पाइएको हो। उक्त सहकारीको अध्यक्ष राई नै हुन्। गोर्खा मिडिया नेटवर्क प्रणाली ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक समेत रहेका राईले 16 लक्ष्मी सहकारीबाट 80 करोड रुपियाँ बराबरको बचत रकम लगेको बताइएको छ। यसअघि पोखराको सूर्य दर्शन सहकारीबाट 10 करोड रुपियाँ, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख रुपियाँ र बुटोलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख गरी 32 करोड 45 लाख रुपियाँ राईले विभिन्न खाता तथा ऋणी खडा गरेर अपचलन गरेको देखिएको थियो। टेलिभिजनको नाममा विभिन्न ब्याङ्क खातामा गरी 22 करोड रुपियाँ ट्रान्सफर भएको स्पष्टै देखिएको छ। अरू विभिन्न माध्यम, व्यक्ति तथा शिक्षकहरू खडा गरी अध्यक्ष राईले 50 करोड रुपियाँ माथिको बचत रकम टेलिभिजनमा मात्रै लागेको देखिन्छ। सबै गरी यस्तो अपचलन गरिएको रकम 80 करोड हाराहारी रहेको हामीले पाएका छौँ। सदस्य एन 16 लक्ष्मी सहकारी पीडित सङ्घर्ष समितिका संयोजक सुमन खनालले जानकारी दिनुभयो। अन्य सहकारीमा जस्तै 16 लक्ष्मी सहकारीमा समेत गोर्खा मिडिया नेटवर्कको नाममा गएको ऋणमा उपप्रधान एन गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरिएको छ। यद्यपि ऋणमा लामिछाने आफै सही छाप तथा ल्याप्चे नहालेकाले सो प्रमाण सार्वजनिक नगरिएको खनालले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी घोटाला प्रकरणमा पक्राउ परेकाहरूको थुनचेक बसारी रहेको छ। जिल्ला अदालत रूपन्देहीमा बिहिबार प्रतिवादीको तर्फबाट 7 जना अधिवक्ताहरूले बस गरेका हुन्। न्यायाधीश डाक्टर प्रकाश सुप्रेतीको इजलासमा बिहिबार 4 जनाको बयान सकिएपछि थुनचेक बहस सुरु भएको हो। अधिवक्ताहरू जोगबहादुर खत्री, विक्रम बाबुराम पाण्डे, शिव गोडल, कृष्ण पोखरेल, हेमराज पन्त लगायत 7 जनाले बहस गरेका हुन्। अझै 4 जना अभियुक्तहरूको बहस गर्न बाँकी रहेको छ। उनीहरूले शुक्रबार बहस गर्ने जिल्ला अदालत रूपन्देहीले जनाएको छ। यसअघि शुक्रबार नै आदेश आउने जनाइएको छ। त्यस्तै दर्शकबिन 60 किलो सुन प्रकरणमा फरार रहेका जीवन चलाउने विरुद्ध इन्टरपोल मार्फत डिभिजन नोटिस जारी भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान इन्टरपोलले डिभिजन नोटिस जारी गरेको एसपी होविन्द्र बोगटीले जानकारी दिए। उनका अनुसार चलाउने विरुद्ध केही समय अघि नै नोटिस जारी भइसकेको हो। इन्टरपोलले उनी विरुद्ध 23 तारिकमा नोटिस जारी गरेको हो। यसरी नोटिस जारी भएको लामो समय बित्दा पनि उनी पक्राउ परेका छैनन्। जीवन चलाउने र चिनिया मुलुकका बेन्जिङ नागरिक
दावा छिरिङको निरन्तर सवाद भएको देखिएको थियो। दावा पनि 60 किलो सुन प्रकरणमा मुख्य अभियुक्त हुन्। उनी भने हाल कारागारमा रहेका छन्। सुन तस्करीको छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले सिआइबीले जीवन चलाउनेलाई छाडेको भनेर कमजोरी समेत औँलाएको थियो। सिआइबीले चलाउनेलाई सिआइबीकै कार्यालयमा बोलाएर बयान लिएको तर पछि फरार बनाएको भन्दै अनुसन्धान अधिकृतहरूलाई कारवाही गर्न सिफारिस गरेको थियो। आयोगले प्रतिवेदन बुझाएसँगै तत्कालीन अनुसन्धान अधिकृत रहेका एसपी जयसिंह थापा, डिएसपी दुर्गा दाहाल, डिएसपी रुगम कुँवर लगायतलाई सिआइबीबाट प्रधान कार्यालय सरुवा गरेको थियो। त्यस्तै सिआइबीको प्रमुख एआइजी किरण वज्राचार्यलाई पनि जिम्मेवारीबाट हटाएर एआइजी श्याम गेवालीलाई प्रमुखको जिम्मेवारी दिएको थियो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हमासको कब्जामा रहेका विपिन जोशीको परिवारले भेट गरेको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा जोशीका बुबा आमासहित परिवारले भेट गरेका हुन्। भेटमा जोशीको परिवारले विपिनको रिहाईका लागि थप पहल गरिदिन आग्रह गरिदिन प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराएको थियो। सो क्रममा प्रधानमन्त्रीले आफू विपिनको रिहाईका लागि चिन्तित रहेको र रिहाईका लागि निरन्तर पहल गरिरहेको बताउँदै छिट्टै सकारात्मक परिणाम आउनेमा आशावादी रहेको बताए।